नमस्कार सम्पूर्ण महानुभावहरू, आज हामी पहिलो विश्वयुद्धको बारेमा कुरा गर्दैछौँ। पहिलो विश्वयुद्ध सन् 1914 को जुलाई 28 देखि लिएर सन् 1918 को नोभेम्बर 11 सम्म लडिएको थियो। यो युद्धमा लगभग 6 करोड सैनिकहरूले भाग लिएका थिए, जसमध्ये लगभग 1.5 करोड सैनिकहरूले मृत्युवरण गर्न पुगे। यो युद्धमा लगभग 90 लाख भन्दा बढी सेनाहरू हराएको पाइन्छ भने 1 करोड भन्दा बढी सैनिकहरू घाइते भएको हामी पाउँछौँ। त्यसैले यो युद्धलाई हेर्दाखेरि यो अत्यन्त ठुलो नरसंहार थियो। सैनिक नै त्यति धेरै मरिसकेपछि सर्वसाधारणको कुन अवस्था सिर्जना भयो भन्ने कुरा हामी अनुमान लगाउन सक्छौँ। यो युद्धमा लगभग प्रत्यक्ष अप्रत्यक्ष रूपमा 37 वटा राष्ट्रले भाग लिएका थिए, जसमध्ये बेलायतको पक्षमा मात्रै 28 वटा राज्यले भाग लिएको हामी पाउँछौँ। यो युद्धमा सबैभन्दा पछि समावेश हुने राष्ट्र अमेरिका थियो, जो सन् 1917 मा मात्रै यो युद्धमा सामेल भयो। त्यसैले यो युद्धमा सबैभन्दा कम धनजनको क्षति बिहोर्ने राष्ट्रमा अमेरिका पर्छ। युरोप, अफ्रिका र एसियाकै कतिपय भूभागमा यो युद्ध लडियो, तर अमेरिकी भूभागमा यो युद्धको एउटा गोली पनि चलेन। त्यसैले अमेरिका धनजनको क्षति हुने राष्ट्रहरूमध्ये सबैभन्दा कम क्षति हुने राष्ट्रमध्ये पर्छ। त्यही भएर कङ्गाल हुँदै गरेको युरोपलाई अमेरिकाले ऋण दिएर माथि उठाउनमा ठुलो सहयोग गरेको छ। यसले कङ्गाल हुँदै गरेका ब्रिटेन र फ्रान्सलाई त ऋण दिएर माथि उठ्न सहयोग गरिरहेको इतिहासमा हामी प्राप्त गर्न सक्दछौँ। त्यसैले अमेरिका नै यस्तो शक्ति राष्ट्र हो जो प्रथम विश्वयुद्धबाट महाशक्ति राष्ट्रमा परिणत भयो र आजसम्म पनि उसको दबदबा विश्वमा कायमै छ। यो युद्धलाई हेर्दा यो युद्ध दुई सिरामा विभाजित भएका राष्ट्रहरूको शक्ति प्रदर्शनको एउटा माध्यम बनेको हामी पाउँछौँ, जसमध्ये गठबन्धन सेना बनाएर लडेका थिए बेलायत, फ्रान्स, रुस, अमेरिका, इटाली। त्यसै गरी केन्द्रीय शक्तिमा थिए अस्ट्रिया, हङ्गेरी, जर्मनी, अटोमन साम्राज्य र बुल्गेरिया। अटोमन साम्राज्यलाई हामी हालको टर्कीका रूपमा चिन्न सक्छौँ। यो युद्ध कसरी सुरुवात भयो, यसको पृष्ठभूमि के हो भन्ने सन्दर्भमा अब यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। यसको पृष्ठभूमिलाई हेर्दा युरोपमा पुनर्जागरणपछिको औद्योगिक क्रान्तिले महत्त्वपूर्ण भूमिका खेलेको हामी पाउँछौँ। औद्योगिक रूपमा युरोपका विभिन्न देशहरू अगाडि बढिरहेको अवस्थामा उनीहरूलाई कच्चा पदार्थको आवश्यकता पर्दै गयो। त्यही कच्चा पदार्थको परिपूर्तिका लागि उनीहरूले साना राष्ट्रहरूलाई, आफूभन्दा कमजोर राष्ट्रहरूलाई उपनिवेश बनाउने र त्यहाँको खजानाहरू लुट्ने, त्यहाँको चाहिँ प्राकृतिक स्रोतहरूको दोहन गर्ने अनि आफ्नो राज्यलाई, आफ्नो राष्ट्रलाई आर्थिक रूपमा सबल बनाउने होडबाजीतिर यिनीहरू लागेको हामी पाउँछौँ। त्यसैले यिनीहरूले उपनिवेशवाद कायम गर्ने सन्दर्भमा ठुला ठुला शक्ति राष्ट्रहरू एकअर्कालाई शङ्काको दृष्टिकोणले हेर्ने, यो राष्ट्रले मलाई सिद्ध्याइ पो हाल्छ कि भन्ने खालको चेतना यिनीहरूमा विकसित थियो। त्यसैले यिनीहरू शक्ति राष्ट्र एकअर्कासँग डराउँथे। फ्रान्स ब्रिटेनसँग डराउँथ्यो, त्यसै गरी रुस पनि अन्य राष्ट्रहरूसँग डराएको र अन्य राष्ट्रहरू रुससँग डराएको हामी पाउँछौँ। अस्ट्रिया, हङ्गेरीको आफ्नै स्थिति थियो, सर्बियाको आफ्नै स्थिति थियो। यी ठुला राष्ट्रहरू, साना राष्ट्रहरू त उपनिवेश हुने डरले चाहिँ ठुला राष्ट्रसँग काम थिएन, तर ठुला राष्ट्रहरू पनि बा मलाई कसैले बर्बाद पो बनाइहाल्छ कि भन्ने खालको एक खालको त्रसित वातावरणको सिर्जना चाहिँ यो विश्वमा भएको हामी पाउँछौँ। त्यसै गरी विश्वका हरेक देशहरू साम्राज्यवादी प्रतिस्पर्धामा लागे। आफ्नो सैनिक गठबन्धनलाई अत्यन्त द्रुत गतिमा विकसित गर्दै लगे भने कुनै दिन युद्ध लड्नु परिहाल्यो भने संसारलाई जित्न सक्ने आफ्नो सेना निर्माण गर्नतर्फ विभिन्न राष्ट्रहरू लागेको हामी पाउँछौँ। शान्ति सम्झौताका लागि पहल गर्ने त्यति बेला संयुक्त राष्ट्रसङ्घ जस्तो अथवा अन्य विविध जो आज हामी पाउँछौँ, विश्वमा धेरैवटा यस्ता संस्था छन् जसले शान्तिको लागि काम गरिरहेका छन्। त्यति बेलाको समयमा शान्तिको लागि काम गर्ने खासै मुलुकहरू यो संसारमा विकसित भएको हामी पाउँदैनौँ।
त्यो भएर पनि यो युद्धलाई कहिल्यै कसैले रोक्न चाहेन र रोकिएन। अब हामी प्रथम विश्वयुद्धको प्रारम्भिक समस्या के थियो, यो युद्ध हुनुको पृष्ठभूमिबारे विस्तृत व्याख्या गर्छौँ, यो बारे विस्तृत जानकारी गर्छौँ। मैले अघि एउटा देशको नाम लिएको थिएँ, अटोमन साम्राज्य, जो आज टर्की नामले परिचित छ। त्यो अटोमन साम्राज्य कुनै समय संसारको सबैभन्दा महाशक्तिशाली राष्ट्र थियो। उसँग यति धेरै भूभाग थियो कि पछि त्यो देश टुक्रिएर धेरैवटा अरू युरोपियन देशहरू बने, जसमध्ये रोमानिया, बुल्गेरिया, सर्बिया, अल्बानिया र युनान, जसलाई हामी ग्रिस नामले चिन्छौँ। त्यो युनान सहितका धेरैवटा राष्ट्रहरू अटोमन साम्राज्यबाट 19औं शताब्दीमा टुक्रिए। त्यहाँभन्दा अगाडि अटोमन साम्राज्य एउटा महाशक्तिशाली देश थियो। त्यो देश भाषिक रूपमा, सांस्कृतिक रूपमा धेरै शक्तिशाली थियो। त्यहाँ विभिन्न जात जातिका मान्छेहरू बस्थे, फरक फरक संस्कृति बोकेका मान्छेहरू बस्थे, फरक फरक जाति धर्म पेसा अँगाल्ने मान्छेहरू बस्थे। पछि 19औं सदीमा आइसकेपछि ती विविध भाषाभाषी र संस्कृति बोकेका मान्छेहरू एकै ठाउँ अटाउन नसक्ने स्थिति भइसकेपछि यो राज्य टुक्रिन पुग्यो। 19औं शताब्दीमा आएर अटोमन साम्राज्य टुक्रियो। नत्र यसको भाग मैले अघि पनि भने बुल्गेरिया, रोमानिया, सर्बिया, अल्बानिया, युनानदेखि लिएर एसियाको इरान, मिस्र अनि अफ्रिकाको सिरियासम्म यो राज्य फैलिएको हामी पाउँछौँ। त्यसैले यो राज्य अत्यन्त ठुलो राज्य थियो, यो विशाल राज्य थियो। भाषिक सांस्कृतिक रूपमा यो राज्यलाई महत्त्वपूर्ण राज्यको रूपमा हेर्ने गरेको हामी पाउँछौँ। त्यसैले यो राज्य औद्योगिक पुनर्जागरण क्रान्तिपछि अटोमन साम्राज्य विघटित हुन पुग्यो। यो राज्य सन् 1819 मा टुक्रियो। त्यहाँबाट एउटा राज्य विकसित भयो, त्यो युनान राज्य थियो। त्यसैले त्यो राज्य युनान अटोमन साम्राज्यबाट टुक्रिसकेपछि संसारका धेरैवटा देश, विशेष गरी रुस, ब्रिटेन, फ्रान्स लगायतका राज्यहरूको ध्यान अटोमन साम्राज्यतिर केन्द्रित भयो, किनभने त्यो राज्यलाई टुक्रियाएर आफ्नो स्वार्थ लुट्ने राज्यहरू युरोपमा अत्यधिक थिए। त्यसमध्ये सबैभन्दा बढी फाइदा लिन चाहने रुस थियो। त्यसैले रुस अटोमन साम्राज्यको पतन होस् भन्ने चाहन्थ्यो, किनभने उसलाई कालसागरमा अवस्थित बास्फोरस र डर्डेनलिज माथि कब्जा जमाउनु थियो र नयाँ बन्दरगाह उसलाई चाहिएको थियो। रुसको उत्तरी इलाकामा रहेको साइबेरिया अत्यन्त चिसो भूभाग, बाह्रैमास त्यहाँ चाहिँ बरफ जम्ने भएकोले त्यो साइबेरियाले व्यापारिक केन्द्रका रूपमा रुसलाई फाइदा दिँदैन थियो। त्यसैले ऊ चाहन्थ्यो यो राज्य टुक्रियोस् र आफूलाई हमला गरेर त्यो नयाँ बन्दरगाह लिन सजिलो होस्। ब्रिटेन चाहन्थ्यो रुस टर्कीलाई लुटेर धनी नहोस्। त्यसैले ब्रिटेन चाहन्थ्यो टर्कीको विभाजन नहोस्। टर्की रुसले चाहे जस्तो विभाजन पनि नहोस् र शक्तिशाली पनि नहोस्, यो यत्तिकै रोगी भएर मरिरहोस्। यदि रुसले कालसागरमा झन्डा फहरायो भने रुस शक्तिशाली हुनेछ भन्ने कुरा ब्रिटेनलाई थाहा थियो। त्यसैले यिनीहरू एकअर्काका विपरीत ध्रुवी राज्य थिए। तर अचम्मको कुरा, राजनीतिमा कुनै शत्रु र कुनै मित्र राष्ट्र हुँदैन भन्ने कुरालाई यी राज्यहरूले स्थापित गरेको हामी पाउँछौँ। पछि पहिलो विश्वयुद्धमा र दोस्रो विश्वयुद्धमा पनि यी राज्यहरू एकअर्काको सहकर्मी भएर लडे। पहिलो विश्वयुद्धमा रुस बेलैमा आफ्नै देशको आन्तरिक अवस्थाका कारण बाहिरिनु बाध्य भयो, तर रुस र ब्रिटेन यस्ता राज्य हुन् जो पहिलो विश्वयुद्धमा र दोस्रो विश्वयुद्धमा पनि सँगै लडे, तर यिनीहरूको मत टर्कीको सम्बन्धमा फरक किसिमको थियो। अस्ट्रिया त्यति बेलाको
शक्ति राष्ट्र अर्को। अस्ट्रिया पनि कालसागरमा नियन्त्रण चाहन्थ्यो अनि रुसको इच्छा विपरीत जान चाहन्थ्यो। रुसले कालसागरमा नियन्त्रण लियोस् भन्ने कुरामा अस्ट्रिया सजग लिन्छ कि भन्ने कुरामा अस्ट्रिया सजग थियो। ऊ आफै चाहन्थ्यो कि कालसागरमा अस्ट्रियाको झन्डा लहराओस्। फ्रान्स चाहन्थ्यो टर्की विभाजित होस्। त्यसैले फ्रान्स टर्कीका कतिपय प्रदेशहरू जो पछि टुक्रिन पुगे यी राज्यमा परिणत भए युरोपमा, फ्रान्स चाहन्थ्यो कि टर्की विभाजित होस्। त्यसैले उसले त्यति बेलाका टर्कीका प्रदेशहरू मिस्र, सिरिया लगायतका क्षेत्रमा गएर शासकलाई उचालेर, त्यहाँका शासकहरूलाई उचालेर आफ्नो स्वार्थपूर्तिका लागि टर्की विभाजन गर्न खोजिरहेको थियो। त्यहाँका शासकलाई भड्काउँथ्यो र टर्की विभाजन गरेर लाभ लिन चाहन्थ्यो फ्रान्स पनि। जर्मनी त्यति बेला ताजा विकास ग्रहण गर्दै थियो। बिस्मार्कले जर्मनीलाई एकीकरण गरे। त्यसपछि यिनीहरू औद्योगिक क्षेत्रमा पनि अगाडि बढ्दै थिए। जर्मनीलाई बिस्मार्कले एक किसिमको शान्ति क्षेत्रमा, शान्ति मार्गमा अगाडि बढाउँदै गएको हामी पाउँछौँ। तर टर्कीको सम्बन्धमा जर्मनी त्यति बेला तटस्थ थियो। उसलाई टर्कीको यो पूर्वी समस्यामा उसलाई कुनै सरोकार थिएन। तर उसले एउटा काममा चाहिँ आफूलाई तल्लीन बनाउन चाहिरहेको थियो, त्यो भनेको इङ्ल्यान्डलाई विश्वासमा लिएर फ्रान्सलाई एक्ल्याउन चाहन्थ्यो। जर्मनी आफ्नो शत्रु राष्ट्रका रूपमा फ्रान्सलाई हेर्थ्यो। फ्रान्सबाट उसलाई ठुलो क्षति हुन सक्ने अनुमान अथवा फ्रान्सले आफूमाथि आक्रमण गरेर आफूलाई दुःख दिन सक्ने खालको आकलन जर्मनीले गरिरहेको थियो र फ्रान्सबाट उसले खतरा महसुस गरिरहेको थियो। त्यति बेला जर्मनी चाहन्थ्यो फ्रान्सको विकास नहोस्। त्यति बेलाको शक्ति राष्ट्र इङ्ल्यान्डलाई हातमा लिएर खुसी बनाएर फ्रान्सले रुसलाई पनि अलग्याउन चाहन्थ्यो। फ्रान्स र रुस दुईटैलाई अलग्याएर इङ्ल्यान्डलाई हात लिने लक्ष्य बिस्मार्कले त्यो योजना बनाइरहेको हामी। त्यसैले फ्रान्सबाट जर्मनीलाई खतरा नहोस् भन्नका लागि बिस्मार्कले एउटा गुटको सिर्जना गर्न खोज्दै थियो। फ्रान्सलाई इङ्ल्यान्डबाट अलग्याउने र जर्मनीलाई सुरक्षित गर्ने उसको लक्ष्य थियो। तर यसै सन्दर्भमा एउटा घटना घट्यो जसले विश्वयुद्धलाई झन् मलजल पुर्यायो। त्यो घटना थियो रुसले सन् 1878मा टर्कीमा हमला गर्यो र टर्कीलाई पराजित गर्यो। त्यसपछि उसले सेन स्टिफानो सन्धि गर्यो। टर्की र रुस बीचको सन्धिलाई सेन स्टिफानो सन्धि भनिन्छ। त्यसपछि रुसले टर्कीका धेरैवटा इलाका आफ्नो कब्जामा लियो। यो देखिसकेपछि ब्रिटेनलाई टाउको दुख्न सुरु भयो। रुसको यो सफलताले अस्ट्रिया, इङ्ल्यान्ड, फ्रान्स लगायतका राज्यहरू भयभीत भए, निराश पनि भए, किनभने यिनीहरूको महत्त्वाकांक्षामाथि प्रहार भयो। यिनीहरू चाहन्थे टर्कीमा आफ्नो पनि प्रभुत्व होस्। टर्कीको कतिपय भूभागमा यिनीहरूका आफ्नै स्वार्थ थिए। कोही व्यापारिक दृष्टिले हेर्थे। अधिकांश देशहरूले समुद्री मार्गको व्यापारिक दृष्टिकोण। त्यसपछि यो राज्य कमजोर भइसकेपछि यहाँका जनतामाथि शासन गर्न पाइन्छ। आफ्नो देशका कतिपय प्रडक्टहरू लगेर बेच्न पाइन्छ। यो विविध किसिमका चाहिँ आफ्ना स्वार्थहरूमा युरोप त्यति बेला केन्द्रित थियो। तर त्यो सबै कुरालाई रुसले समाप्त पारिदियो सन् 1878मा। त्यसपछि यी राज्यहरू भयभीत, त्रसित हुँदै हुँदै, ईर्ष्याले जल्दै जल्दै यिनीहरूले जर्मनको बर्लिनमा सन् 1878मा बिस्मार्कको नेतृत्वमा सेन स्टिफानो सन्धिलाई कसरी भङ्ग गर्ने र रुसको अधीनमा रहेका राज्यहरू कसरी नियन्त्रणमा लिने भन्ने कुरामा यिनीहरू लागि परे। किनभने यिनीहरूको टर्कीबाट जुन लाभ लिने स्वार्थपूर्ण जुन मानसिकता थियो त्यसमा रुसले प्रहार गरेको हुनाले यिनीहरूले यो सन्धि गरेका थिए, गर्न खोजेका थिए। त्यसैले सन् 1878मा बर्लिनमा सेन स्टिफानो सन्धि भङ्ग गराउने खालको एउटा बैठक, मिटिङ आयोजना गरियो। त्यहाँ टर्कीको अधीनमा रहेका सर्बिया, रोमानिया र मन्टिनेग्रोलाई स्वतन्त्र राज्य घोषणा गरियो। बोस्निया हर्जगोभिनालाई अस्ट्रियाको प्रशासनिक नियन्त्रणमा
दिइयो भने साइप्रस द्वीपमा ब्रिटेनको नियन्त्रण भयो। रुसले टर्कीको नियन्त्रणलाई लिएर यी सबै रुसले टर्कीमाथि गरेको नियन्त्रणको विषयलाई लिएर यी सबै भेला भए र यो निर्णय गरे। त्यसबेला ब्रिटिस प्रधानमन्त्री डिजरेलीले एउटा महत्त्वपूर्ण भनाइ त्यहाँ राखेका थिए, जस्तो जे स्थिति आए पनि हामीले यी राज्यहरूलाई स्वतन्त्र घोषणा गरिदिए पनि रुसको नियन्त्रणभन्दा बाहिर राखिदिए पनि अटोमन साम्राज्यको त ठुलो हानि भयो, अटोमन साम्राज्यलाई बेफाइदा भयो भन्ने कुरा पनि त्यहाँ उठेको थियो। तर त्यो कुरालाई खासै महत्त्वका साथ लिइएको पाइँदैन। त्यसपछि रुसले टर्कीलाई हराउँदा जुन इसाई धर्मावलम्बीलाई नियन्त्रणमा ल्याएको थियो, ती इसाई धर्मावलम्बीहरूलाई गुलामबाट आजाद गरेको थियो। तर पछि जब आफ्नो नियन्त्रणमा भएका कतिपय राज्यहरूलाई अर्काको नियन्त्रणमा बर्लिन सम्मेलनले लगिदियो, त्यसपछि फेरि ती व्यक्तिहरूलाई गुलाम नै बनाइयो। ती इसाई धर्मावलम्बीहरू स्वतन्त्र हुन सकेन। बोस्निया हर्जेगोभिना अस्ट्रियाको प्रशासनिक नियन्त्रणमा गएपछि पनि बोस्नियाका ती जो जनता थिए अस्ट्रियाको प्रशासनिक क्षेत्रमा बसेर उनीहरूले जीविकोपार्जन गर्नुपर्थ्यो, ती जनतालाई पनि खासै अस्ट्रियन प्रशासनले ध्यान दिएको हामी पाउँदैनौँ। उनीहरूमाथि विभिन्न किसिमका विभेदहरू भए। त्यसैले अस्ट्रिया र सर्बिया बीच सङ्घर्ष सुरु भयो। अस्ट्रिया र सर्बिया बीचको सङ्घर्ष नै यो युद्धको तात्कालीन कारण थियो। प्रथम विश्वयुद्धको सबैभन्दा महत्त्वपूर्ण कारण आर्ग्यु फर्डिनान्डलाई सर्बियाको साराजेयु भन्ने ठाउँमा गरिएको हत्या प्रमुख कारण बन्यो। राजकुमारी सहित फर्डिनान्डको हत्या गार्गिनोक प्रिन्सेप भन्ने एकजना व्यक्तिले गरिदिए। प्रिन्सेपलाई ब्ल्याक ह्यान्ड नामक एउटा संस्थाको सहयोग थियो भन्ने कुरा पछि खुल्नमा आयो। यसरी सर्बिया विरुद्ध आफ्ना राजकुमारको हत्याको बदला लिन अस्ट्रियाले युद्ध छेड्यो। अस्ट्रियाले युद्ध छेडिसकेपछि सर्बियाले रुससँग मद्दत माग्यो। रुससँग मद्दत मागिसकेपछि